पावर न्यूज हो यो न्यूज 24 मा हामी केन्द्रित विषय हो आम मानिसको स्वास्थ्यमा मुट्ठीभर व्यापारीहरूले पैसा कमाउनका लागि गरेको लापरवाही र गैर कानूनी काम र यसमा हामीले देखायौं कि त्यो न्यू रोड गेट छेवैको फोहोर गुँत पाक पसलका साहुजीलाई पुलिसले पक्राउ गरेको प्रसंग र भाट भटेनी चोकैमा रहेको अनमोल स्विट्सका संचालक पनि पक्राउ परेका प्रसंग यससँगै पशुको बोसोलाई वनस्पति घिउ भनेर बेच्ने त्यो कन्हैया घिउका साउहरूलाई पनि पुलिसले पक्रिएको सन्दर्भ तर अब यस्तो दृश्य र सत्य देखाउँछौ तपाईँलाई कि त्यो नयाँ बानेश्वर चोकमा रहेको चौतारी प्यालेस मैती देवीमा रहेको त्यो विश्रान्ति नक्सालमा रहेको केशरभोग न्यू रोडमै रहेको रामेश्वर सहितका अरू चलेका पसलहरूमा छापा मारेर र अनुगमन गरेर फोहोर गुणस्तरहीन भेटिएर पनि तिनलाई किन कारवाही भएन तिनीहरूले किन छुट पाए आज हामी फेरि देखाउँछौ त्यही दृश्य जहाँको फोहोर हेरेपछि तिनको छविमा हामीले गरेको यो अर्को कारवाही नै हुनेछ र सरकारी कारवाहीका लागि दबाब मतलब कसैलाई कारवाही कसैलाई उन्मुक्ति दिन मिल्दैन भनेका हौ हामीले संयुक्त अनुगमन टोलीले दोषी ठहर्याउँदै कारवाही गर्न निर्देशन दिएका केही मिठाई पसलहरू भने निर्वाध सञ्चालन भइरहेका छन् राजधानीको नक्सालमा रहेको यो केशर भोग मिठाई पसल जहाँ मरेका झिङ्गा र माउरीहरू यसरी तैरिरहेका थिए अनि मिठाई बनाउन प्रयोग हुने पानी यस्तो फोहोर थियो उसलाई अवस्था नसुधारेसम्म बन्द गर्न निर्देशन दिएको थियो केशरी भोग भन्ने मिठाई कारखाना नक्सालको थियो त्यो चाहिँ ढलमाथि मिठाई बनाउने गरेको र ढलको पानी त्यो ढल चाहिँ मिसिने गरेको हुनसक्ने सम्भावना र ढलमाथि नै पकाउने गरेको हुनाले त्यसलाई चाहिँ हामीले त्यसको उत्पादन र बिक्री उत्पादनै बन्द गरेर आएका छौँ तर त्यसको फलोअप गर्न हामी बिहिबार पुग्दा यो पसल निर्वाध चलिरहेको थियो त्यस्तै राजधानीको न्यू रोड क्षेत्रमा सबैभन्दा नाम चलेको मध्ये एक रामेश्वर स्विट हाउस यसको पुरानो बानेश्वर स्थित कारखाना यस्तो थियो मिठाई बन्ने ठाउँहरूमा झिङ्गाहरू तैरिरहेका थिए यस्तो फोहोरमा बनेका मिठाई बेचेर रामेश्वरले पनि व्यापार निर्वाध चलाइरहेको छ र उसलाई देखिने गरी कुनै कारवाही भएको छैन राजधानीको सबैभन्दा फोहोर अर्को मिठाई पसल मैती देवीको विश्रान्ति हो यो जहाँ मेसिन नै राखेर फोहर र म्यान नागेका मिठाईहरू विश्रान्तिले बेच्दै आएको थियो मिठाई पसल मध्ये अत्याधिक फोहर र गुणस्तरहीन यो मिठाई पसललाई कारवाही भएको छैन र यसरी निर्वाध चलिरहेको छ सङ्घमूलमा रहेको यो तिरुपति स्विट हाउस यसले पनि फोहर ठाउँमा गुतपाक बनाइराखेको थियो त्यति बेला गुणस्तरहीन गुतपाक बन्दै गरेको भन्दै अनुगमन समितिले यसरी फ्याँक्न निर्देशन दिएको थियो तर बिहिबार हामी पुग्दा यो पनि पूर्ववत रूपमै चलिरहेको थियो त्यस्तै फोहर र गुणस्तरहीन मिठाई बेचेको नयाँ बानेश्वर चोकमा रहेको चौतारी प्यालेस र गणेश चाट हाउसलाई पनि कारवाही हुन सकेको छैन जसले म्याद नागेका तेल प्रयोग गरेर मिठाई उत्पादन गरिरहेको तथ्य फेला परेको थियो थोरै पैसा खर्च गरेर
गुणस्तरहीन र फोहर मिठाई उत्पादन गरिरहेका मिठाई पसलहरू अझै कारबाहीको दायरामा आउन सकिरहेका छैनन् र बजार अराजकता अन्त्यका लागि त्यस्ता पसलहरूलाई कसुर बमोजिम तत्काल कारबाही हुनुपर्छ। अन्यथा कसैलाई उन्मुक्ति र कसैलाई छुट दिइनु हुन्न। कानुनको व्याख्यामा जुन गम्भीर अपराध हो, मानवीयपन पनि गुमाएर गरिएको गलत धन्दा हो र यसले सदृश्य अदृश्य हजारौं मानिसको स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ। त्यस्ता व्यापारीहरू कसैलाई पनि उन्मुक्ति दिनु फेरि अर्को अन्याय हो, कारण अब ती पसलहरू पनि कारबाहीको दायरामा आउन जरुरी छ जसले जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पुर्याउने धन्दा गरे, जसले कानूनको बर्खिलाप गरे र मानवीयपन पनि गुमाएर पैसाका लागि सब थोक मुछे त्यो मैदाको पिठोमा, तिनीहरूलाई कारबाही हुनै पर्छ। हामी त निरन्तर जनताको आवाज बोलिरहेका छौँ, बोलिरहन्छौँ, किनकि हामी सामाजिक उत्तरदायित्व सहितको पत्रकारिता गर्छौँ। यति आजको पावर न्यूज, हामीलाई बिदा दिनुहोस्। नमस्ते।